हेलो स्टुडेन्ट्स, तपाईहरुलाई स्वागत छ हाम्रो यस एबीके क्लासेस भन्ने युट्युब च्यानलमा। र यस च्यानलमा हामीले ट्याक्सेसन एन्ड अडिटिङ सम्बन्धी विभिन्न च्याप्टरहरुको डिस्क्रिप्सनहरु हामीले यहाँ भिडियो मार्फत दिँदै आएका छौं। र आजको यस भिडियोमा हामी च्याप्टर नम्बर 27 भाउचिङ भेरिफिकेसन एन्ड भ्यालुएसन भन्ने च्याप्टर पढ्न गइरहेका छौं, जुन चाहिँ अडिट पोर्सन सँग रिलेटेड छ। हाम्रो टोटल ट्याक्सेसन एन्ड अडिटिङमा अडिट पोर्सन 20 मार्क्स को आउने गर्दछ र यो च्याप्टरले पनि एउटा विशेष योगदान दिने गरेको छ। सर्वप्रथम यस च्याप्टर सुरु गर्नुभन्दा अगाडि हामी कृपया यस एबीके क्लासेस भन्ने युट्युब च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाईले सब्स्क्राइब गरिसक्नु भएको छ भने यस भित्र भएका भिडियोहरुलाई लाइक र शेयर पनि गर्नुहोला र भिडियो राम्रो लागेमा कमेन्ट पनि गर्नुहोला। धन्यवाद। अब हामी सर्वप्रथम भाउचिङको बारेमा पढौं। भाउचिङ भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यो चाहिँ एउटा अडिटको लागि अभिन्न अंग हो, हैन। अडिट गर्ने भन्ने बित्तिकै हामीले के गर्छौं त भन्दाखेरि एभिडेन्स खोज्छौं, डकुमेन्टरी एभिडेन्स। तपाईहरुले अकाउन्टिङ गर्नु भएको छ अथवा कुनै बुक्स अफ अकाउन्ट बनाउनु भएको छ, त्यसमा ट्रान्जेक्सन भएको भनेर लेख्नु भएको छ। तर ट्रान्जेक्सन भएको भनेर लेखेर मात्र हुँदैन, त्यो ट्रान्जेक्सन साच्चीकै भयो कि होइन भनेर हेर्नको लागि भने हामीले बिल्स, भाउचर, इन्भोइस, रिसिप्टहरु चेक गर्नुपर्ने हुन्छ। साच्चीकै सामान खरिद भएको हो कि होइन त, हैन, अथवा साच्चीकै पैसा खर्च भयो कि होइन त, अथवा साच्चीकै पैसा आएको हो कि होइन त भनेर हेर्नको लागि हाम्रो ओरिजिनल एभिडेन्स पनि हेर्नुपर्ने हुन्छ। त्यसैले भाउचिङ भनेको चाहिँ तपाईहरुले जुन जर्नल इन्ट्रीमा लेख्नुहुन्छ अथवा बुक्स अफ अकाउन्टमा लेख्नुहुन्छ त्योसँग रिलेटेड सपोर्टिभ डकुमेन्टहरु, त्यसको बिलहरु, इन्भोइसहरु जाँच गर्ने काम अथवा हेर्ने कामलाई चाहिँ के भनिन्छ त भाउचिङ भनेर भनिन्छ। त्यसैले भाउचिङ भने चाहिँ के रहेछ त केयरफुल एक्जामिनेसन अफ ओरिजिनल एभिडेन्स ब्र्याकेटमा इन्भोइस, रेसिप्ट्स, माइन्युट्स, कन्ट्र्याक्ट्स आदि इत्यादि यी सबै कुराहरुलाई जसको ओरिजिनल एभिडेन्स हेरिन्छ भने ओरिजिनली त्यो भाउचर प्रेजेन्ट छ कि छैन भनेर हेरिन्छ भने त्यसलाई चाहिँ भाउचिङ भनेर भन्दो रहेछ। त्यस्तै गरेर यसलाई चाहिँ इन्स्पेक्सन बाइ अडिटर अफ डकुमेन्टरी एभिडेन्स भनेर भन्छ। यो डकुमेन्टरी एभिडेन्सहरु छ कि छैन भनेर अडिटरले यदि इन्स्पेक्ट गर्छ भने यो कुनै पनि ट्रान्जेक्सनको डकुमेन्ट्सहरु छ कि छैन भनेर हेर्नलाई इन्स्पेक्सन गर्छ भने त्यसलाई चाहिँ के भनिन्छ त भाउचिङ भनेर भनिन्छ। अथवा भाउचिङलाई एक्ट अफ टेस्टिङ द ट्रुथ अफ एन्ट्रीज भनेर भन्छ। साच्चीकै एन्ट्री भएको हो कि होइन त भनेर हेर्नको लागि, त्यसको सत्यता लाई चाहिँ जाँच्नको लागि, ट्रुथ जाँच्नको लागि चाहिँ यदि कुनै काम गरिन्छ भने त्यसलाई भाउचिङ भनेर भनिन्छ। त्यस्तै गरेर एक्जामाइन्स द डकुमेन्टरी एभिडेन्स इन सपोर्ट अफ एन्ट्रीज टु इस्टाब्लिश अर्थमेटिक एक्युरेसी भनेर भन्छ। डकुमेन्टरी एभिडेन्सलाई चेक गर्ने र त्यसले चाहिँ अर्थमेटिक एक्युरेसी दिन्छ कि दिँदैन त भनेर हेर्नको लागि क्रस चेक गर्ने, हैन। हामीसँग भएको अथवा हामीले बुक्स अकाउन्टमा लेखेको एमाउन्ट र डकुमेन्टरी एभिडेन्सको एमाउन्ट चाहिँ इक्वल आउँछ कि आउँदैन, अथवा सेम आउँछ कि आउँदैन त भनेर हेर्नको लागि त्यो माध्यमलाई पनि के भनिन्छ त भाउचिङ भनेर भनिन्छ। भाउचिङ इन्भल्भ्स इभ्यालुएसन अफ इन्टरनल कन्ट्रोल एन्ड एक्जामिनेसन अफ इन्टरनल कन्ट्रोल रिलेटिङ टु द रेकर्डिङ अफ ट्रान्जेक्सन। अब इन्टरनल चेकले चाहिँ कस्तो काम गरेर रहेछ त, हैन। अघि हामीले प्रिभियस च्याप्टरमा 26 नम्बरको च्याप्टरमा हामीले के पढेका थियौं त इन्टरनल कन्ट्रोलको बारेमा पढेका थियौं। हो, त्यो इन्टरनल कन्ट्रोलले कन्ट्रोलिङ गर्दा गर्दै पनि कुनै कुरा चाहिँ फुस्केको छ कि अथवा कुनै कुराको चाहिँ त्यहाँ गल्ती भएको छ कि भनेर हेर्नको लागि यसले चाहिँ इभ्यालुएसन गर्दो रहेछ इन्टरनल कन्ट्रोलको। इट इन्भल्भ्स इभ्यालुएसन अफ इन्टरनल चेक एन्ड एक्जामिनेसन अफ इन्टरनल कन्ट्रोल रिलेटिङ टु रेकर्डिङ अफ ट्रान्जेक्सन। ट्रान्जेक्सन रेकर्ड गर्दाखेरि इन्टरनल चेक र कन्ट्रोलले कस्तो हेरेछ त भनेर हेर्नको लागि पनि यसले भाउचिङले मद्दत पुर्याउँदो रहेछ। भाउचिङ इज एन एसेन्स अफ अडिटिङ। अडिटिङ गर्नको लागि चाहिँ भाउचिङ भनेको चाहिँ एकदम महत्त्वपूर्ण अंग हो रे, हैन। भाउचिङ अडिटिङ भन्ने बित्तिकै भाउचिङ आइहाल्छ, किन भन्दाखेरि भाउचिङ भन्ने बित्तिकै हामीले भाउचर्स चेक गर्छौं। अडिटिङमा पनि के हुन्छ त भन्दाखेरि अडिटिङ टोटल्ली हामीले फाइनान्शियल स्टेटमेन्ट र डाटाज र रेकर्डहरुलाई मात्र हामीले टोटल्ली यसलाई चाहिँ मान्न सक्दैनौं अथवा यसलाई चाहिँ टोटल्ली भरोसा गर्न सक्दैनौं। त्यसको लागि चाहिँ के पनि चाहिदो रहेछ त भन्दाखेरि हामीलाई भाउचिङ पनि भयो भने के हुन्छ त भाउचर्स पनि चेक गर्यो भने चाहिँ हाम्रो अडिटिङमा अझ त्यसमा चाहिँ अझ सत्यता आउँछ भनेर भन्छ। त्यसै गरेर भाउचिङ इज द एसिड टेस्ट अफ एन अडिट भनेर भन्छ। भाउचिङ भनेको चाहिँ के हो रे त एक प्रकारको एसिड टेस्ट पनि हो रे अडिटिङको लागि, हैन। अडिटिङ गर्दाखेरि चाहिँ भाउचिङ गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि एकदम सत्य तथ्य कुरा थाहा हुने भएर भाउचिङ चाहिँ एकदमै अनिवार्य छ भनेर भन्छ हामीलाई। अब हामी हेरौं भाउचिङको इम्पोर्टेन्सको बारेमा। अब भाउचिङ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि भाउचिङ भनेको चाहिँ के हो रे त भन्दाखेरि
अडिटको लागि मेरुदण्ड हो रे, ब्याकबोन अफ अडिट हो भाउचिङ भनेको। त्यस्तै गरेर भाउचिङले चाहिँ फ्रड, मिसएप्रोप्रिएसन, इरर्स र फल्सिफिकेसनलाई डिटेक्ट गर्नको लागि अथवा थाहा पाउनको लागि मद्दत गर्दो रहेछ। त्यसैले भाउचिङ एकदमै अत्यन्त महत्त्वपूर्ण छ। डिटेल्ड भाउचिङ एक्ट्स एज मोरल चेक अफ इम्प्लोइज। एकदम डिटेल रूपमा चाहिँ भाउचिङ हेऱ्यो भने होइन, इम्प्लोइको मोरल अथवा इम्प्लोइ कस्तो रहेछ अथवा कसरी यसले गरेको छ, यसले चाहिँ कुनै फ्रड गरेको छ कि छैन भनेर चाहिँ थाहा पाउन सकिन्छ अरे भाउचिङ हेरेर। किन भन्दाखेरि भाउचिङमा चाहिँ हाम्रो डिटेल्ड कुराहरू हुन्छ होइन। हामीले चाहिँ यथार्थ कुरा चाहिँ भाउचिङ गरेर थाहा पाउन सक्छौँ। हामीले त्यसको रिलेटेड बिल्सहरू हेर्छौँ होइन, त्योसँग रिलेटेड अरू डकुमेन्टहरू हेर्छौँ, कन्ट्र्याक्टहरू हेर्छौँ र उसले एकाउन्टिङ गर्दाखेरि के गरेको छ त भनेर हेर्छौँ। त्यसबाट हामीले डिफरेन्स थाहा पाउन सक्छौँ। त्यसले गर्दाखेरि राम्रोसँग भाउचिङ गऱ्यौँ, डिटेल भाउचिङ गऱ्यो भने चाहिँ इम्प्लोइको मोरलको बारेमा, उसको नैतिकताको बारेमा थाहा पाउन सकिन्छ भनेर भन्छ। फेसिलिटेट्स प्रपर एलोकेसन अफ क्यापिटल एन्ड रेभिन्यू आइटम्स होइन। भाउचिङले चाहिँ के गर्न सजिलो गरिदिन्छ त भन्दाखेरि क्यापिटल आइटम र रेभिन्यू आइटमलाई चाहिँ डिफ्रेन्सिएट गरेर एलोकेट गर्न सजिलो पारिदिन्छ। त्यसै गरी हेल्प्स टु एसर्टेन वेदर ट्रान्जेक्सन इज रिलेटेड टु बिजनेस अर नट होइन। एउटा कुनै ट्रान्जेक्सन चाहिँ बिजनेससँग रिलेटेड हो कि होइन त भनेर पनि थाहा पाउनलाई मद्दत पुर्याउँछ। कुनै कुनै ठाउँमा चाहिँ एउटा ट्रान्जेक्सन गरे हुन्छ तर बिजनेसलाई नचाहिने ट्रान्जेक्सन पनि त्यहाँ देखाइदिएको हुन्छ, भाउचरमा चाहिँ देखिन्छ। तर हुँदाखेरि चाहिँ यसो डिटेल स्टडी गर्दै जाँदाखेरि चाहिँ त्यो बिजनेसलाई रिलेटेड नभएर अरू कुनै पर्सनल पर्पजको लागि रिलेटेड अथवा कुनै म्यानेजमेन्ट कमिटीको लागि अथवा बोर्ड अफ डाइरेक्टरको लागि गरिएको खर्चहरू देख्नहरू जस्तो पनि देख्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ हेल्प्स टु एसर्टेन वेदर ट्रान्जेक्सन इज रिलेटेड टु बिजनेस अर नट। बिजनेसलाई अत्यावश्यक ट्रान्जेक्सन हो कि होइन त, कि त्यत्तिकै पैसा खर्च गरिदिएको हो बिजनेसको नाममा, त्यो पनि हेर्नलाई मद्दत पुर्याउँदो रहेछ। त्यस्तै गरेर फाउन्डेसन स्टोन अफ एनी एकाउन्टिङ प्रोसेस। यो भाउचिङ भनेको चाहिँ अडिटिङको लागि मात्र इम्पोर्टेन्ट नभएर एकाउन्टिङको लागि पनि उत्तिकै इम्पोर्टेन्ट छ। यो चाहिँ कोसे ढुङ्गाको रूपमा चाहिँ साबित भएको छ भाउचिङ भनेको। त्यसैले कुनै पनि एकाउन्टिङ गर्दाखेरि पनि एकाउन्टेन्टले गर्नुपर्ने भनेको भाउचिङै हो। भाउचिङ भन्ने चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रपरली एउटा कुनै ट्रान्जेक्सन गरेको छ भने त्योसँग रिलेटेड डकुमेन्ट्री एभिडेन्सहरू चाहिँ प्रपरली राखेको हुनु पर्यो होइन। त्यो ठ्याक्क इन्ट्याक्ट हुनु पर्यो डकुमेन्टहरू होइन, यताउति हुनु भएन, त्यो हो। त्यस्तै गरी इफेक्टिभ भाउचिङ मेक्स अडिटिङ इजी होइन। अडिटिङलाई पनि इजी रूपमा गर्न सजिलै मद्दत पुर्याउँदो रहेछ यदि भाउचिङलाई राम्रोसँग गरिएको छ भने। हेल्प्स टु डिटरमाइन वेदर भाउचर्स बिलङ टु अडिट पिरियड होइन। भाउचिङ चाहिँ हामीले यतिदेखि यतिसम्मको पिरियडको ल्याउनुहोस् भनेर अडिटरले माग्ने बित्तिकै त्यो एकाउन्टेन्टले त्यो भाउचरहरू ल्याइदिन्छ र त्यो भाउचरहरू हेर्दाखेरि नै हामीलाई के थाहा हुन्छ त भन्दाखेरि यदि सिरियल्ली राखिएको छ भने त्यो भाउचर हेर्न पनि सजिलो हुन्छ, अडिटिङ गर्न पनि सजिलो हुन्छ र भाउचर पनि त्यो हामीले अडिटरले मागेको पिरियडको हो कि होइन त भनेर थाहा पाउनलाई मद्दत पुर्याउँदो रहेछ। त्यस्तै गरेर इन्स्योर्स कम्प्लायन्स विथ लज। यदि भाउचरहरू प्रपरली मेन्टेन गरिएको छ भने ल पनि फलो गरेको छ एउटा अर्गनाइजेसनले भन्ने बुझ्न सकिन्छ। यसरी चाहिँ हाम्रो भाउचिङको इम्पोर्टेन्सहरू चाहिँ यो हुन जान्छ। अब हाम्रो भाउचिङको अब्जेक्टिभहरूको बारेमा अथवा उद्देश्यहरूको बारेमा थोरै हेरौँ। अब हाम्रो भाउचिङको उद्देश्यहरू चाहिँ के हुनसक्छ त भनेर हेरौँ हामी। भाउचिङ के को लागि गर्ने भन्दाखेरि टु डिटेक्ट इरर्स एन्ड फ्रड होइन। हाम्रो एकाउन्टिङ इन्ट्रीहरूमा गरिएका इरर र फ्रडहरूलाई चाहिँ भाउचिङबाट चाहिँ सजिलैसँग डिटेक्ट गर्न सकिन्छ, सजिलैसँग थाहा पाउन सकिन्छ। त्यसैले भाउचिङ गर्ने। त्यसैले टु नो द ट्रुथ अफ एकाउन्ट्स होइन। एकाउन्टको ट्रुथ थाहा पाउनको लागि होइन, एकाउन्टेन्टले जुन मेन्टेन गरेको एकाउन्ट छ त्यसको ट्रुथफुलनेस त्यो सही छ कि छैन, त्यो सत्यता छ कि छैन भनेर थाहा पाउनको लागि भाउचर्सहरूलाई क्रस चेक गर्यो भने, त्योसँग रिलेटेड इन्भोइस बिल्सहरूलाई क्रस चेक गर्यो भने त्यो थाहा पाउन सकिन्छ। त्यसैले टु नो ट्रुथ अफ एकाउन्ट। टु फाइन्ड अनरेकर्डेड ट्रान्जेक्सन होइन। कुनै ट्रान्जेक्सनहरू रेकर्ड भएको छैन कि, भाउचर चाहिँ भाउचिङ गर्दाखेरि भाउचर भेट्यो तर एकाउन्ट्समा चाहिँ बुक्स अफ एकाउन्टमा चाहिँ देखिएन, त्यो भयो भने पनि के हुन्छ त भन्दाखेरि यसरी पनि हामीले यो पनि एउटा उद्देश्य हुनसक्छ। टु नो अल ट्रान्जेक्सन्स आर अथोराइज्ड होइन। कुनै पनि ट्रान्जेक्सन हुनको लागि अथोराइजिङ पर्सन एउटा हुन्छ कुनै पनि होइन। त्यो ट्रान्जेक्सन चाहिँ अथोराइज छ कि छैन त, एकाउन्टेन्टले त्यतिकै हावादारीमा कसैले अथोराइजै नगरिकन ट्रान्जेक्सन गरिदिएको छ कि पर्फर्म गरिदिएको छ कि त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यसैले अथोराइज सिग्नेचर पनि अथवा जसलाई अथोराइजेसन दिएछ त्यो ट्रान्जेक्सन गर्नको लागि त्यसको कन्सेन्ट पनि चाहिन्छ। त्यस्तै गरेर फिफ्थ नम्बरमा टु नो ओन्ली द बिजनेस ट्रान्जेक्सन आर रेकर्डेड होइन। कुनै बिजनेस आउट अफ बिजनेस ट्रान्जेक्सनहरू रेकर्ड भएको हुनु भएन। कुनै मान्छेले चाहिँ अथवा कुनै कर्मचारीले चाहिँ आफ्नो पर्सनल पर्पजको लागि बिजनेसको एकाउन्टबाट चाहिँ ट्रान्जेक्सन गरेछ अथवा त्यहाँबाट बिजनेसको नाममा चाहिँ सामानहरू किनेको छ भने त्यो पनि कुरा चाहिँ भाउचर्सबाट थाहा हुन्छ। यी उद्देश्यहरू चाहिँ यी 5वटा छन् भाउचिङको उद्देश्यहरू। अब हामी भेरिफिकेसन पढ्छौँ यसपछि।
अब हामी भेरिफिकेसनको बारेमा हेरौँ, थोरै कन्सेप्ट बुझौँ। भेरिफिकेसन भनेको के रहेछ त भन्दाखेरि भेरिफिकेसन इज द प्रोसेस अफ भेरिफाइङ एसेट्स एन्ड लायबिलिटिज एपियरिङ इन द ब्यालेन्स सिट। ब्यालेन्स सिटमा देखिने एसेट्स र लायबिलिटिज हुन्छ, त्यो चाहिँ फिजिकल्ली भेरिफाई गर्ने कामलाई चाहिँ के भनिन्छ त भेरिफिकेसन भनेर भनिन्छ। सपोज कुनै ब्यालेन्स सिटमा बिल्डिङ भनेर देखाएको छ अथवा कुनै ब्यालेन्स सिटमा कार भनेर देखाएको छ भने त्यो कारलाई चाहिँ फिजिकल्ली गएर हेर्ने, साँच्चीकै यो कार छोएर हेर्ने हो, यो कारै हो रहेछ, अथवा बिल्डिङ कहाँ छ त भनेर बिल्डिङ त्यही ठाउँमा गएर साइट भिजिट गर्ने, त्यस्तो कामलाई चाहिँ भेरिफाइङ द एसेट्स अथवा लायबिलिटिज भनेर भनिन्छ। त्यस्तै गरेर इट चेक्स द एक्जिस्टेन्स अफ फिजिकल एसेट्स एन्ड इट्स एक्चुअल पोजिसन, होइन साँच्चीकै फिजिकल्ली एसेट्स चाहिँ एक्जिस्टमा छ कि छैन, एक्जिस्टेन्समा छ कि छैन, र त्यसको एक्चुअल पोजिसन कोसँग छ, हामीसँग नै छ, ब्यालेन्स सिटमा लेखेको हिसाबले हामीसँगै छ कि अरू कसैले लगेको छ त त्यो एसेट्सलाई भनेर त्यो पनि हेर्नु पर्यो। पोजिसन पनि के हुनु पर्यो त त्यही अर्गनाइजेसनसँगै हुनु पर्यो। प्रुफ अफ एक्जिस्टेन्स अर कन्फर्मेसन अफ एसेट्स एन्ड लायबिलिटिज अन द डेट अफ ब्यालेन्स सिट, होइन ब्यालेन्स सिटमा जुन डेट छ त्यो डेटमा चाहिँ त्यसको एक्जिस्टेन्स थियो कि थिएन, त्यो एसेट्स चाहिँ त्यही अर्गनाइजेसनसँग थियो कि थिएन भनेर हेर्ने काम पनि भेरिफिकेसनले गर्दो रहेछ। भेरिफिकेसन एक्जामाइन्स भ्याल्यु, ओनरसिप, एक्जिस्टेन्स एन्ड पोजिसन अफ एसेट्स। भेरिफिकेसनले चाहिँ के पनि गर्छ त भन्दाखेरि एसेट्सको भ्याल्यु एक्जामाइन गर्छ, ओनरसिप कोसँग छ त, कसको स्वामित्वमा छ, होइन कसको नाममा छ त त्यो एसेट्स, ओनरसिप हेर्छ, एक्जिस्टेन्स त्यो एसेट्स कस्तो स्थितिमा छ त, बिग्रिया छ कि ठिक छ कि होइन के छ त भनेर हेर्छ, एक्जिस्टेन्स हेर्छ, पोजिसन पनि हेर्छ, कोसँग छ त अहिले तत्कालै अहिले हेर्दाखेरि त्यो डेटमा हेर्दाखेरि चाहिँ कोसँग छ त एसेट्स भन्दाखेरि ओनरसँगै छ कि अरू कुनै पार्टीसँग छ कि त्यो पनि हेर्छ। भेरिफिकेसन मिन्स कन्फर्मेसन अफ ट्रुथ एन्ड एक्युरेसी, होइन भेरिफिकेसनले चाहिँ के पनि गर्छ त भन्दाखेरि कन्फर्मेसन गर्छ, ट्रुथ र एक्युरेसी पनि हेर्छ, होइन यो ब्यालेन्स सिटले देखाएको कुरा चाहिँ ठिक हो कि होइन, ट्रुथ पनि हेर्छ र एक्युरेसी पनि हेर्छ भेरिफिकेसनले। भ्यालुएसन अफ एसेट्स, ओनरसिप, टाइटल अफ एसेट्स एन्ड सेटिस्फ्याक्सन अबाउट कन्डिसन द्याट इट इज फ्री फ्रम एनी चार्ज अर मोर्गेज। भ्यालुएसनले के भन्छ, भेरिफिकेसनले के पनि हेर्छ त भन्दाखेरि एसेट्सको भ्यालुएसन पनि गर्छ, त्यो एसेट्सलाई चाहिँ ठिक भ्यालुएसन गरेछ कि छैन, ओभर भ्यालुएसन भएको छ कि अन्डर भ्यालुएसन भएको छ कि होइन, चाहिएको भन्दा बढी भ्यालुएसन गरेछ कि ब्यालेन्स सिटमा, होइन त्यस्तै गरेर ओनरसिप पनि हेर्छ, कसैको नाम सारी अरूकै नाममा गइसक्यो कि त्यो एसेट्स त्यो पनि हेर्छ, टाइटल अफ एसेट्स पनि हेर्छ, सेटिस्फ्याक्सन अबाउट द कन्डिसन द्याट इट इज फ्री फ्रम एनी चार्ज अर मोर्गेज, कुनै ठाउँमा त्यो एसेट्स धितो राखेको छ कि होइन, देखाउँदाखेरि चाहिँ ब्यालेन्स सिटमा देखायो तर कुनै ठाउँमा धितो राखेर ऋण लिएछ कि हो, त्यो सबै हेर्छ, त्यसको लाल पूर्जा हेर्छ अथवा त्यसको ओनरसिपहरू हेर्छ, सबै कुरा हेर्ने कामलाई चाहिँ के भनिन्छ त भन्दाखेरि भेरिफिकेसन भनेर भन्दो रहेछ। अब हामी भेरिफिकेसनको इम्पोर्टेन्स एन्ड एडभान्टेजको बारेमा र अब्जेक्टिभको बारेमा हेरौँ। सबभन्दा पहिला इम्पोर्टेन्सबाट सुरु गरौँ। भेरिफिकेसनको इम्पोर्टेन्स के छ त भन्दाखेरि इट एस्योर्स रेकर्डिङ एन्ड भ्यालुएसन अफ एसेट्स आर डन प्रपरली। यसले चाहिँ के गर्छ त विश्वस्त तुल्याउँछ एउटा अडिटरलाई कि रेकर्डिङ र भ्यालुएसन अफ एसेट्स चाहिँ राम्रोसँग गरिएको छ भनेर विश्वस्त तुल्याउने काम गर्दो रहेछ। त्यस्तै गरेर इट सोज ट्रु एन्ड फेयर भ्यू अफ द अर्गनाइजेसन। भेरिफिकेसनले चाहिँ के गर्छ त भन्दाखेरि ट्रु र फेयर भ्यू अफ अर्गनाइजेसन देखाउँछ, जुन चाहिँ उसले बुक्स अफ एकाउन्टमा लेखेको कुरा चाहिँ भेरिफाई गर्दाखेरि पनि सत्य ठहरियो भने चाहिँ त्यो चाहिँ के हुन्छ त राम्रो हो भनेर त्यसको इम्पोर्टेन्स यो पनि भयो। त्यस्तै गरेर भेरिफिकेसन एभोइड्स म्यानिपुलेसन अफ एकाउन्ट्स, होइन म्यानिपुलेसन हुन दिँदैन होइन भेरिफिकेसनले, किन भन्दाखेरि एकाउन्ट्स बुक्स अफ एकाउन्टमा जे लेखिए तापनि भेरिफिकेसन फिजिकल्ली भेरिफाई गर्दाखेरि पनि त्यो भेटियो भने के भयो त भन्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो कुरा हो अर्गनाइजेसनको लागि। तर यदि बुक्स अफ एकाउन्टमा लेखियो तर फिजिकल्ली भेरिफाई गर्दाखेरि देखिएन त्यो एसेट्स भने त्यो चाहिँ के भयो त त्यहाँ म्यानिपुलेसन भएको छ एकाउन्ट्सको भन्ने बुझिन्छ। त्यस्तै गरेर भेरिफिकेसन प्रोटेक्ट्स एसेट्स फ्रम इम्प्रपर युज, होइन अडिटरले चाहिँ भेरिफिकेसन गर्न आउँछ है भन्ने बित्तिकै त्यसको चाहिँ एसेट्सको चाहिँ इम्प्रपर युज हुनबाट बच्छ, मिसयुज हुनबाट बच्छ भनेर भन्छ। त्यस्तै गरेर भेरिफिकेसन प्रोटेक्ट्स इन्ट्रेस्ट अफ लेन्डर्स एन्ड क्रेडिटर्स एन्ड इन्स्योर्स ओनरसिप, एक्जिस्टेन्स एन्ड पोजिसन अफ एसेट्स, होइन भेरिफिकेसनले चाहिँ के गर्छ त भन्दाखेरि जसले अर्गनाइजेसनलाई पैसा दिएका छन् लेन्डर्सहरू, जसले पैसा लिन बाँकी छ अर्गनाइजेसनबाट क्रेडिटर्सहरू हो, तिनीहरूको पनि चाहिँ के गर्छ त भन्दाखेरि तिनीहरूलाई पनि विश्वस्त तुल्याउने काम गर्दो रहेछ। यो अडिटरहरूले चेक गरेको छ, अडिट रिपोर्टमा चाहिँ यो एसेट्स देखिएको छ भनेपछि छ है यो एसेट्स हाम्रो पैसा डुबेको छैन है अथवा यो पैसा चाहिँ हामीलाई अर्गनाइजेसनले दिन्छ है भन्ने उनीहरू पनि विश्वस्त हुन्छन् भनेर भन्छ। हो यसरी चाहिँ हाम्रो इम्पोर्टेन्स अफ भेरिफिकेसन यो भयो। त्यसै गरेर अब्जेक्टिभ हेरौँ। अब अब्जेक्टिभ अफ भेरिफिकेसन चाहिँ टु सो करेक्ट भ्यालुएसन अफ एसेट्स एन्ड लायबिलिटिज, होइन यसले चाहिँ भ्यालुएसन पनि करेक्टली देखाउँछ। त्यस्तै गरेर टु फाइन्ड आउट ट्रुथफुलनेस अफ ब्यालेन्स सिट एन्ड इट्स फेयर भ्यू, ब्यालेन्स सिटले चाहिँ देखाएको कुरा चाहिँ ट्रुथफुल छ अथवा यसलाई चाहिँ मान्न मिल्ने छ अथवा यसलाई चाहिँ हामीले चाहिँ
राम्रैसँग चाहिँ यसलाई ब्यालेन्स सिट चाहिँ ठिक छ है भनेर भन्न मिल्ने फेयर भ्यू देखाइरहेछ भनेर भन्न मिल्छ। त्यस्तै गरेर यसको अब्जेक्टिभ भनेको टु फाइन्ड आउट ओनरसिप, टाइटल, लोकेसन एन्ड एक्जिस्टेन्स अफ एसेट्स। यसको अर्को उद्देश्य भनेको चाहिँ के रहेछ भन्दाखेरि साँच्चीकै ओनरसिप छ कि छैन, टाइटल छ कि छैन, लोकेसन भनेको ठाउँमा राखेको छ कि छैन, अथवा साँच्चीकै एसेट्सहरू एक्जिस्ट गर्छ कि गर्दैन भनेर हेर्ने काम पनि भेरिफिकेसनले गर्दो रहेछ। टु फाइन्ड आउट फ्रड एन्ड इरर्स, भेरिफिकेसनले चाहिँ फ्रड र इरर थाहा पाउनलाई पनि मद्दत गर्दो रहेछ होइन। एकाउन्टेन्टले अथवा म्यानेजमेन्टले गरेका फ्रड र इररहरू पनि थाहा पाउने काम गर्दो रहेछ। त्यसै गरेर टु फाइन्ड आउट द एडुकेट इन्टरनल कन्ट्रोल रिगार्डिङ एक्वाइजिसन, युटिलाइजेसन एन्ड डिस्पोजल अफ एसेट्स, त्यो थाहा पाउने काम पनि के गर्दो रहेछ भन्दाखेरि भेरिफिकेसनले गर्दो रहेछ। अब यसपछि हामी चाहिँ भ्यालुएसनको बारेमा पढ्छौँ। अब हामी भ्यालुएसनको बारेमा हेरौँ। भ्यालुएसनको थोरै कन्सेप्ट बुझौँ पहिला। भ्यालुएसन भनेको के हो त भन्दाखेरि भ्यालुएसन इज द डिटर्मिनेसन अफ फेयर भ्यालु अफ एसेट्स डिस्क्लोज्ड इन ब्यालेन्स सिट अन द बेसिस अफ GAAP ग्याप। भन्नाले चाहिँ के हो त भन्दाखेरि भ्यालुएसन भनेको चाहिँ एसेट्सलाई चाहिँ फेयर भ्यालु दिएको छ कि छैन होइन। ब्यालेन्स सिटमा चाहिँ जुन चाहिँ एसेट्सलाई भ्यालु गरिएको छ त्यो चाहिँ फेयर भ्यालु छ कि छैन होइन। भन्नाले चाहिँ कसरी थाहा पाउँछ फेयर भ्यालु छ भन्दाखेरि जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपलको आधारमा ती आधारहरू दिएको छ, भ्यालुएसन गर्ने आधारहरू, त्यो आधारमा गरिएको छ कि छैन भनेर थाहा पाउने काम भनेको चाहिँ के रहेछ त भ्यालुएसन रहेछ। भ्यालुएसन चेक्स द ओभर स्टेटमेन्ट अर अन्डर स्टेटमेन्ट अफ भ्यालु अफ एसेट्स इन ब्यालेन्स सिट होइन। कुनै कार चाहिँ सपोज 5 लाख पर्छ भने त्यो कारलाई चाहिँ 6 लाख लेखिदिएको छ कि 6 लाख लेखिएको छ भने चाहिँ के हो त्यो ओभर स्टेटमेन्ट भयो। त्यस्तै गरेर अन्डर स्टेटमेन्ट भनेको त्यही 5 लाख पर्ने कार ब्यालेन्स सिटमा 5 लाख देख्नु पर्ने तर हामीलाई लेख्दाखेरि 3 लाख लेखिएको छ कि त्यो चाहिँ के भयो त अन्डर स्टेटमेन्ट अफ एसेट्स भयो। भन्दाखेरि भ्यालुएसन गर्दाखेरि चाहिँ एक्ज्याक्ट भ्याल्यु देखाउने गरी चाहिँ भ्यालुएसन गर्नु पर्यो भनेर भन्छ। 5 लाख पर्ने कारलाई 5 लाखै देखाउनु पर्यो, त्यसलाई 4 लाख देखाएर पनि भएन अथवा 6 लाख देखाएर पनि भएन। भन्नाले 6 लाख देखाउनु भनेको ओभर स्टेटमेन्ट भयो। अन्डर स्टेटमेन्ट भनेको चाहिँ परेको मूल्यभन्दा कम देखाउनु भनेको चाहिँ अन्डर स्टेटमेन्ट भयो। त्यसले गर्दाखेरि चाहिँ यो भ्यालुएसनले चाहिँ एसेट्सहरू प्रपरली भ्यालुएसन गरेको छ कि छैन भन्ने हेर्ने काम पनि गर्दो रहेछ। भ्यालुएसन इज द प्राइमरी ड्युटी अफ अफिसियल्स अफ एन अर्गनाइजेसन। कुनै पनि अर्गनाइजेसनको प्राइमरी ड्युटी अथवा त्यसमा भित्र भएका भ्यालुएटरहरूको अथवा अफिसियल्सहरूको प्राइमरी ड्युटी भनेको भ्यालुएसन गर्नु हो, एसेट्सको भ्यालुएसन गर्नु हो। भ्यालुएसन गर्ने भन्ने बित्तिकै डेप्रिसिएसन काटिन्छ त्यहाँ होइन। हरेक वर्ष डेप्रिसिएसन काट्नुपर्ने हुन्छ। पोहोर भएको भ्यालु चाहिँ यो वर्ष एसेट्सको नहुन सक्छ किन भन्दाखेरि त्यहाँ सर्टेन पर्सेन्टेज डेप्रिसिएसन काटिरहेको हुन्छ। त्यसैले चाहिँ भ्यालुएसन चाहिँ हाम्रो गरिराख्नु पर्ने हुन्छ र यो चाहिँ भनेको प्राइमरी ड्युटी हो कुनै पनि अर्गनाइजेसनका अफिसियल्सहरूको। त्यस्तै गरी इम्पोर्टेन्स एन्ड अब्जेक्टिभ्स अफ भ्यालुएसन बुझौँ। के रहेछ त भन्दाखेरि भ्यालुएसनले चाहिँ चेक द ओभर एन्ड अन्डर स्टेटमेन्ट अफ भ्यालु अफ एसेट्स। अघि नै हामीले पढिसक्यौँ। कुनै पनि एसेट्सको भ्यालु चाहिँ ओभर स्टेटमेन्ट अथवा अन्डर स्टेटेड गर्नको लागि चाहिँ यदि गरिन्छ भने त्यसलाई चेक गर्नको लागि चाहिँ के त भ्यालुएसन काम लाग्दो रहेछ। यसको इम्पोर्टेन्स यो नै रहेछ। त्यस्तै गरेर अर्को भनेको भ्यालुएसन इज द क्रुसियल सिन्स ओभर एन्ड अन्डर स्टेटमेन्ट अफ भ्यालु अफ एसेट्स इन ब्यालेन्स सिट अल्सो गिभ्स द रङ पोजिसन अफ प्रफिटेबिलिटी। यसले प्रफिटेबिलिटीमा पनि हिट गर्ने भएको हुनाले होइन कुनै एसेट्सको भ्यालुलाई अन्डर स्टेट गर्यो भने त्यसले के गर्छ प्रफिटलाई घटाउँछ होइन। कुनै एसेट्सको भ्यालु ओभर स्टेट गरिदियो भने त्यसले प्रफिटलाई के देखाउँछ त भएको भन्दा बढी देखाइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो भ्यालुएसन चाहिँ एकदम इम्पोर्टेन्ट छ किनभने यसले गर्दाखेरि चाहिँ यदि भ्यालुएसन राम्रोसँग गरिएन अन्डर स्टेटेड ओभर स्टेटेड भयो भने चाहिँ यसले डाइरेक्ट प्रफिटेबिलिटीमा पनि हिट गर्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब हामी हेरौँ भाउचिङ र भेरिफिकेसनको बिचमा डिफरेन्सेसहरू भिन्नताहरू के रहेछ त भन्दाखेरि भाउचिङ भनेको चाहिँ एक्ट अफ एक्जामाइनिङ द भाउचर होइन। यो चाहिँ भाउचर हेर्ने कामलाई चाहिँ भाउचिङ भनेर भन्दो रहेछ भने भेरिफिकेसन भनेको चाहिँ इस्टाब्लिसिङ द ट्रुथ एन्ड कन्फर्मेसन भनेर भन्छ। कुनै कुरा कन्फर्म गर्नु पर्यो अथवा इस्टाब्लिस द ट्रुथ इस्टाब्लिस गर्नु पर्यो भने त्यसलाई चाहिँ भेरिफिकेसन भनेर भन्छ। त्यस्तै गरेर भाउचिङ भनेको चाहिँ के इस्टाब्लिसिङ अर्थमेटिकल एक्युरेसी एन्ड अथेन्टिसिटी भनेर भन्छ। कुनै पनि बुक्स अफ एकाउन्टले चाहिँ अर्थमेटिकल एक्युरेसी छ कि छैन अथवा अथेन्टिक छ कि छैन भनेर ट्रान्जेक्सन अथेन्टिक छ कि छैन भनेर भाउचिङबाट चेक गरिन्छ भने भेरिफिकेसनले चाहिँ फिजिकल एक्जिस्टेन्समा विश्वास राख्छ। फिजिकल्ली एक्जिस्ट गर्छ भने मात्र त्यो चाहिँ ठिक छ भनेर भन्छ। त्यस्तै गरेर भाउचिङ इज कन्डक्टेड होल इयर। यो चाहिँ हरेक दिन नयाँ भाउचरहरू आउने भएर हरेक दिनमा चाहिँ भाउचिङ गरिन्छ र हरेक वर्षको हरेक दिन चाहिँ यो कन्डक्ट भइरहेको छ भाउचिङ भने यो चाहिँ डन एट इन्ड अफ द इयर। हरेक वर्षको अन्त्यतिर चाहिँ के गरिन्छ त भेरिफिकेसन गरिन्छ। वर्षभरिको
बुक्स अफ एकाउन्ट हेरेर चाहिँ यो एसेट्सहरू छ कि छैन भनेर भेरिफाई गरिन्छ। त्यस्तै गरेर भाउचिङ इज डन बाई जुनियर स्टाफ। भाउचिङ चाहिँ साधारण जुनियर स्टाफहरूले एकाउन्टेन्टहरूले गर्छन् भने भेरिफिकेसन चाहिँ डन बाई अडिटर विच इज एसिस्टेड बाई सिनियर स्टाफ। सिनियर स्टाफ सँगसँगै लिएर अडिटरले चाहिँ भेरिफिकेसन गर्दो रहेछ। त्यसै गरेर भाउचिङ इज नट रिलेटेड टु भ्यालुएसन। भाउचिङ चाहिँ भ्यालुएसनसँग रिलेटेड छैन भने भेरिफिकेसन इन्क्लुड्स भ्यालुएसन। भेरिफिकेसन भन्ने बित्तिकै भ्यालुएसन पनि सँगसँगै जोडिएर आउँछ। यो चाहिँ भयो भाउचिङ र भेरिफिकेसन बीचको डिफरेन्सहरू। अब हामी हेरौँ भेरिफिकेसन र भ्यालुएसनको बीचमा डिफरेन्सेस, भिन्नताहरू। भेरिफिकेसन र भ्यालुएसनको बीचमा के डिफरेन्सहरू छ त भन्दाखेरि भेरिफिकेसन सोज एक्जिस्टेन्स, ओनरसिप एन्ड एक्वाजिसन अफ एसेट्स। भेरिफिकेसनले चाहिँ एउटा एसेट छ है भनेर एक्जिस्टेन्स अथवा ओनरसिप छ, कसको हातमा छ ओनरसिप होइन। त्यस्तै गरेर एक्वाजिसन अफ एसेट्स पनि हामीसँग छ है एसेट्स भनेर देखाउँछ भने भ्यालुएसन चाहिँ सर्टिफाइज करेक्टनेस अफ भ्याल्यू अफ एसेट्स एन्ड लायबिलिटिज होइन। प्रोपराइटरले दिएको भ्यालु चाहिँ ठिक छ कि छैन होइन। कुनै पनि एसेट्सको प्रोपराइटरले ब्यालेन्स सिटमा देखाएको भ्यालु चाहिँ साँच्चीकै ठिक छ कि छैन भनेर भ्यालुएट गर्छ। त्यस्तै गरेर भेरिफिकेसन इज डन एट इन्ड अफ द इयर। भेरिफिकेसन चाहिँ जहिले पनि वर्षको अन्तिममा गरिन्छ भने भ्यालुएसन चाहिँ डन ड्युरिङ द इयर। भ्यालुएसन चाहिँ जहिले पनि वर्षमा निरन्तर चलिराख्छ भनेर भन्छ। भेरिफिकेसनमा चाहिँ के हुन्छ त अडिटर हिमसेल्फ एसिस्टेड बाई द सिनियर स्टाफ। भेरिफिकेसन गर्दाखेरि चाहिँ अडिटरले नै गर्छ र सिनियर स्टाफले चाहिँ एसिस्ट गर्छ भने भ्यालुएसनमा चाहिँ डन बाई द प्रोपराइटर हिमसेल्फ। प्रोपराइटरले आफै चाहिँ आफ्नो अर्गनाइजेसनभित्र भएका एसेट्सहरूको भ्यालुएसन गर्दो रहेछ। त्यस्तै गरेर भेरिफिकेसनमा चाहिँ टाइटल डिड्सहरू हेरिन्छ, रिसिप्ट्स अफ पेमेन्ट होइन, त्यस्तो कुराहरू, त्यस्तो डकुमेन्ट्री एभिडेन्सहरू हेरिन्छ भने भ्यालुएसनमा चाहिँ सर्टिफिकेट हेरिन्छ। प्रोपराइटरसँग भएको सर्टिफिकेट, आफ्नो भ्याल्यु एसेट्सहरू भ्यालुएसन गरेको होइन, प्रोपराइटरले भ्यालुएटर लगायो होला, त्यो भ्यालुएटरले कति भनेर सर्टिफाई गरेको छ त भनेर त्यो डकुमेन्टहरू चाहिँ हेरिन्छ भ्यालुएसनमा। यसरी चाहिँ भेरिफिकेसन र भ्यालुएसनको बीचमा पनि यस्ता यस्ता डिफरेन्सहरू रहे। अब हामी हेरौँ डिफरेन्स बिट्विन भाउचिङ र भ्यालुएसन। धेरै डिफरेन्सहरू छैनन् यसमा। भाउचिङ भनेको चाहिँ एक्ट अफ एक्जामाइनिङ द भाउचर हो होइन। भाउचरहरू चेक गर्ने कामलाई चाहिँ भाउचिङ भनेर भनिन्छ भने, अथवा भ्यालुएसन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सर्टिफाइज करेक्टनेस अफ भ्याल्यू अफ एसेट्स एन्ड लायबिलिटिज होइन। बुक्स अफ एकाउन्टमा देखाएको एसेट्स र लायबिलिटिजको भ्यालु चाहिँ ठिक छ कि छैन भनेर हेर्ने कामलाई चाहिँ के भन्छ त भ्यालुएसन भनेर भन्छ। त्यस्तै गरेर भाउचिङ भनेको चाहिँ जुनियर स्टाफले गर्दो रहेछ एकाउन्टेन्टहरूले भने, भ्यालुएसन भनेको चाहिँ कुनै पनि बिजनेसको प्रोपराइटरले गर्ने काम रहेछ भ्यालुएसन भन्ने काम। यसरी चाहिँ हाम्रो भाउचिङ र भ्यालुएसनको बीचमा डिफरेन्स पनि हामीले थाहा पायौँ। यसरी चाहिँ हाम्रो यो च्याप्टर नम्बर 27 भाउचिङ, भेरिफिकेसन एन्ड भ्यालुएसन कम्प्लिट हुन्छ। एकदमै सजिलो च्याप्टर छ, थ्योरी च्याप्टर हो र एक्जाममा पनि यो डिफरेन्सहरू चाहिँ धेरै जसो आइरहेको हुन्छ। त्यसैले यो च्याप्टरलाई पनि एकदम राम्रोसँग पढ्नु होला र कृपया अन्य भिडियोहरू ट्याक्सेसन एन्ड अडिटिङ सम्बन्धी अन्य च्याप्टरहरूको बारेमा बुझ्नको लागि कृपया यो हाम्रो एबीके क्लासेस भन्ने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र अब हामी आगामी भिडियोहरूमा पनि तपाईहरु समक्ष उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छौं। धन्यवाद, नमस्कार।